हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि म तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। भिडियो केका लागि बनाउँदैछु भन्ने कुरा तपाईहरुले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आजभोलि चाहिँ ट्रेन्डिङमा टिकटकमा यस्तो खालको भिडियो चाहिँ चलिरहेको छ। विशेष गरी फोटो एउटा अगाडि राखेर पछाडी स्क्यान हुने फोटो कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले तपाईहरुलाई आज सिकाउन गइरहेको छु। धेरै साथीहरुको जिज्ञासा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भिडियो कसरी बनाउने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाउँदै छु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु, यसको लागि सिम्पली तपाईले चाहिँ प्लस आइकनलाई ट्याप गर्नु होला तल। यदि तपाईले ट्याप गरिसकेपछि तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ, यहाँनेरि इफेक्ट भन्ने देखाएको छ है साथीहरु। इफेक्ट भन्ने देखाएको छ, सिम्पली तपाईले चाहिँ इफेक्टलाई चुज गर्नु होला। यदि तपाईको इफेक्ट देखाएको छैन भने तपाईले आफ्नो टिकटकलाई चाहिँ फेरि अपडेट गर्नु होला। त्यसपछि तपाईको यो अप्सन चाहिँ आउँछ। इफेक्टलाई तपाईले चाहिँ सिम्पली ट्याप गर्नु होला। यसरी इफेक्टलाई ट्याप गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, मुनि चाहिँ यो चाहिँ एउटा तेस्रो मेरो चाहिँ अप्सनमा देखाइरहेको छ ट्रेन्डिङको मुनि। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला। यसलाई सिम्पली क्लिक गरेपछि तपाईको चाहिँ यस्तो खालको चाहिँ अप्सन यहाँ आउँछ। यो प्लस आइकनलाई सिम्पली ट्याप गर्नु होला। यसरी ट्याप गरेपछि तपाईले चाहिँ फोटो चुज गर्न सक्नुहुन्छ है साथीहरु। सिम्पली यसरी फोटो चुज गर्नु होला। दुईटा फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईले अगाडि राख्ने फोटो चाहिँ तपाईले पछाडी चुज गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईले चाहिँ सिम्पली एउटा फोटो चुज गरिदिनुस्, जुनै पनि हैन। मैले तपाईहरुलाई चाहिँ एउटा फोटो चुज गरेर देखाउँदै छु है। सिम्पली तपाईले चाहिँ यसरी एउटा फोटो चुज गर्नु होला। जुन फोटो चाहिँ तपाईले चाहिँ पछाडी देखाउन चाहनुहुन्छ त्यो चाहिँ अगाडि चुज गर्नु होला। त्यसपछि सिम्पली अर्को फोटो पनि तपाईले चाहिँ यहाँनेरि एड गरिदिनु होला। यसरी दुईटा फोटो एड गरिसकेपछि तपाईले डन गरिदिनुस्। यसरी डन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुस् है, तपाईको चाहिँ यस्तो खालको यहाँ बनिसकेको छ साथीहरु। सिम्पली तपाईले चाहिँ साउन्ड एड गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ एड साउन्ड यहाँ जान सक्नुहुन्छ। तपाईले गीत चाहिँ चुज गर्नको लागि सिम्पली माई साउन्डमा मैले सेभ गरेको छु। सिम्पली तपाईले चाहिँ यहाँनेरि गीत यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ। यसरी तपाईले गीत चुज गरेर तपाईले चाहिँ कुन गीत चाहिँ लाउन चाहनुहुन्छ सिम्पली तपाईले चाहिँ यहाँनेरि एड गर्न सक्नुहुन्छ। कुन गीत तपाईले चाहिँ चुज गर्ने है साथीहरु। मैले यहाँ एउटा गीत चुज गर्दै छु। सिम्पली यसलाई चाहिँ टिक हाल्दिनुस्। त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँनेरि तल देख्दै हुन्छ रातो बटन बीचको भिडियो बनाउने, सिम्पली यसलाई क्लिक गरिदिनु होला। यसरी तपाईले चाहिँ क्लिक गरिसकेपछि तपाईको भिडियो चाहिँ यहाँ बनिदैछ। अब तपाईको भिडियो यहाँ फुल चलिसक्छ। त्यसपछि तपाईले सिम्पली चाहिँ यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। अब हेर्नुस्, यो तपाईको भिडियो बनिसकेको छ। सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ नेक्स्ट गरिदिनुस्। यसरी नेक्स्ट गरेपछि तपाईले चाहिँ यहाँनेरि ह्यासट्यागहरु लाउन सक्नुहुन्छ है। सिम्पली तपाईले चाहिँ यहाँनेरि के लेख्न चाहनुहुन्छ सिम्पली लेखिदिनुस्। यहाँनेरि यसरी लेखेर चाहिँ तपाईले चाहिँ सिम्पली पोस्ट गर्न सक्नुहुन्छ है। मैले चाहिँ बनाइसकेको छु। सिम्पली यसरी तपाईले चाहिँ बनाउन सक्नुहुन्छ है त साथीहरु। तपाईले के कति बुझ्नुभयो सिम्पली यसरी पोस्ट गरिदिनुस्। तपाईको भिडियो पोस्ट भइसकेको छ है। ओके वेल साथीहरु, हाम्रो भिडियो चाहिँ बनिसकेको छ। तपाईहरुले चाहिँ यसरी चाहिँ डबल लेयर वाला भिडियो चाहिँ यसरी सजिलैसँग बनाउन सक्नुहुन्छ है त साथीहरु। भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि नयाँ मैले भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।